हेलो हेलो नमस्कार जय मसी छ हजुरहरूलाई वेलकम टु मेरो सुनवार नन्द युट्युब च्यानलमा हजुरहरूलाई वेलकम छ। हेर्न नबिर्सिनु होला। अनि हिजो चाहिँ मैले यो बारीमा केरा उखालिसकेको थिएँ अनि आज चाहिँ यहाँ किचनमा डाइनिङ टेबल माथि बसेर यो केराउहरू खोसाल्दैछु। अनि यो केराउलाई चाहिँ यो चाहिँ फ्रेस केराउ है साथीहरू। अनि यो केराउ अब फ्रिजमा पोका पारेर प्लास्टिकको ब्यागमा पोका पारेर राख्ने हो। अनि यसलाई चाहिँ बुर्नाईको सित्रा माछामा टमाटरको लेदोमा हाल्ने, अनि आलुदममा हाल्ने, अनि मुलाको अचारमा हाल्ने, अनि चाउमिन फ्राईमा हाल्ने हो साथीहरू। मेरो सुनवार नन्द युट्युब च्यानल हेर्न नबिर्सिनु होला साथीहरू। अनि हजुरहरू कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरू सन्चै हुनुहुन्छ होला, आराम हुनुहुन्छ होला। आज मेरो चाहिँ अब आजदेखि फेरि काम सुरु हुँदैछ। हुन्छ हजुरहरूलाई अब यता अझै पनि बोक्राउनु बाँकी छ, अझै गार्डनमा थुप्रै छ। आज चाहिँ यो बिहानी यो समय चाहिँ खाना पकाइसकेको छु। अब नानीहरू काममा छन् अनि अब म पनि अब खाना खाइसकेर खाना खाएर हिँड्नेछु। यो चाहिँ मेरो आफ्नै बारीको ताजा केरा है। मलाई चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ। जे होस् बारीमा समरमा चाहिँ तरकारी किन्नु पर्दैन। जे होस् दिनुभएको छ, प्रभुले आशिष दिनुभएको छ। यो चाहिँ परमेश्वरको आशिष नै हो, किनभने परमेश्वरले भन्नुभएको छ मेरो प्रियजनहरू चाहिँ मेरो वचन पालना गरेर हिँड्नेहरू चाहिँ एकदमै आशिषित हुनेछ। अनि आफ्नो मुछेको आरीमा आशिष पर्नेछ। अनि बाख्रा बस्तु पाल्ने बाछा बाछीमा पनि आशिष पर्नेछ भन्नुभएको छ है प्रभुले। यो चाहिँ एकदमै आशिषमय नै छ। जे होस् परमेश्वरले दिनुभएको छ, प्रभुलाई धन्यवाद छ, महिमा भएको होस्। हरेक कुरामा आशिष दिनुभएको छ प्रभुले। बारीमा तरकारी खेती लाउने मौका पनि दिनुभएको छ प्रभुले। मेरो काम चाहिँ यहाँको 2 बजेदेखि सुरु हुन्छ अनि बेलुका 10:30 बजे छुट्टेर 11 बजे युकेको 11 बजे म घर आउँछु। अनि नेपालमा चाहिँ नेपालको 5 बज्दाखेरि चाहिँ म कामबाट छुटेर आएको हुन्छु। केराउ चाहिँ यस्तो दामी भएको छ है। यो कोट्टाएर पनि कहिल्यै नसकिने, छोडाएर नसकिने भयो। टाइम गएको गाई छ। परमेश्वरलाई धन्यवाद छ। आज यो सुन्दर दिन दिनुभएको छ, सुन्दर समय दिनुभएको छ। कहाँबाट हेर्दै हुनुहुन्छ हजुरहरू, वेलकम छ, वेलकम छ। जीवन यो 2 दिनको घाम छाया मात्रै हो, हाँसेर बितेर गएको यो बन हो, आउँदैन फर्केर गएको जीवन यो, 2 दिनको माया बिसाउने। परमेश्वरलाई धन्यवाद छ। आजको दिन दिनुभएको छ प्रभुले, आशिषमय दिनुभएको छ। आजको दिन उनले सिर्जेका रमाउँदै जाउँ, खुसी मनाउँ र
च्यानलमा वेलकम छ हजुरहरूलाई। भूमि भिलेज ब्लगलाई पनि म सधैँ माया गर्नेछु। म हेरिरहेको छु, युकेदेखि हेरिरहेको छु भाइ बहिनीको ब्लग। अनि मेरो पनि हेरिदिनु होला भोजपुरदेखि। परमेश्वरले हामीलाई यसरी जति नै टाढो भए पनि यसरी हामीलाई इन्टरनेट युट्युबबाट टिकटकबाट हामीलाई यसरी हेर्न भेट्न बोल्न दिनुभएको छ। हाम्रो किरण एक्टर सरलाई पनि सलाम छ। खर्क सिरिज फिल्म छिट्टै चलेको होस्, एकदमै असल तरिकाले चलेको होस्। अनि जतिजना त्यो खर्क सिरिजमा भाग लिनुभएको छ, आफ्नो आफ्नो भारहरू उठाउनु भएको छ, हजुरहरूको जीवनमा परमेश्वरले सुरक्षित दिनुभएको होस् खतरा जोखिमबाट। अनि त्यो मेरो छोरा किरण, मेरो दिदीको छोरा किरण क्वाइन्स एक्टरलाई परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। अनि अर्पण छोरालाई पनि, अनि भूमि भाइलाई पनि, त्यसपछि दिवस भाइलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो दिवस भाइ युके आउँदाखेरि मलाई पनि कन्ट्याक्ट गर्न नबिर्सिनु होला। टाइम मिल्यो भने हजुरसँग भेट्नु पर्ला दिवस भाइ। अनि मेरो भाइ चाहिँ अल्ट्रासाउन्डमा बस्नुहुन्छ। अस्ति नै मेरो भाइ चन्द्रले त भेट्नु भएको रहेछ त्यो हजुरलाई, तर कुराकानी भएन भन्दै हुनुहुन्थ्यो। अब फेरि पनि आउनु हुँदाखेरि चाहिँ हामी भेट्नुपर्छ दिवस भाइ। म हजुरलाई कन्ट्याक्ट गर्नेछु, मलाई मेसेज छोडिदिनु होला। म हजुरसँग भेट्ने कोसिस गर्छु। अनि किनभने त्यस्तो ठाउँमा लगेर क्वाइन्स कान्छालाई हिरो बनाउनु भएको छ। एक्टर हिरो कान्छालाई एकदमै असल तरिकाले त्यो खर्क सिरिज फिल्म चलेको होस्। अनि सारा दुनिया सारा संसारमा पुग्न सकेको, सारा मानिसहरूले हेर्न सकेका हुन्, देख्न सकेका हुन्। त्यो खर्क सिरिज फिल्मलाई माया गरिदिनु होला। मैले पनि यो युट्युब च्यानल सुनवारनन्द भनेर म पनि त्यही ब्लगहरू जस्तै बनाइरहेको छु। एभ्रिडे मेरो कामहरू अनि मेरो बिहानी सुरुवात हुनेहरू कुराहरू राखेको छु। है परमेश्वरलाई धन्यवाद। आज यसरी यो दिन दिनुभएको छ, सुन्दर दिन दिनुभएको छ। हामीलाई परमेश्वरले आफ्नै स्वरूपमा बनाउनु भएको छ। 1 2 3 4 यो हरेक केराउको कोसामा चाहिँ कति गेडा फल्दो रहेछ? 11 गेडा भन्दा चाहिँ कम फल्दैन है। यस्तो राम्रो केराउ फलिरहेछ। साथीहरूलाई बाँडेर पनि अझै उखाल्नै बाँकी छ गार्डनमा। प्रभु तिम्रो योजनामा सबै कुरा सुन्दर हुन्छ। तीन सुताले बाटेको डोरी कहाँ सजिलै छिन्छ। अब यो सम्बन्धलाई मृत्यु बाहेकहरू कसैले नछुटाओस्। अब यो सम्बन्धलाई मृत्यु बाहेकहरू कसैले नछुटाओस्। प्रभु तिम्रो योजनामा सबै कुरा सुन्दर बन्छ। तीन सुताले बाटेको डोरी कहाँ सजिलै छिन्छ। अब यो सम्बन्धलाई मृत्यु बाहेकहरू कसैले नछुटाओस्। प्रभु तिम्रो योजना हेर हेर दुलासँग
दुलही बस्दा कस्तो सुहाएको यो सम्बन्धलाई मृत्यु भएकाहरू कसैले नछुटाओस्। हालेलुया, प्रेज द लर्ड। जय मासी मेरो दिदी, जय मासी। हुन्छ त मेरो युट्युब च्यानलमा हेर्न नबिर्सिनु होला। मेरो बारीको ताजा ताजा तरकारीहरू देखाउने गर्छु हजुरहरूलाई। हजुरहरूको च्यानललाई पनि म हेर्नेछु, माया गर्नेछु। अनि मेरो युट्युब च्यानललाई पनि हेरिदिनु होला है। अनि यता बोक्रो थुपार्या छ। प्रभु तिम्रो योजनामा सबै कुरा सुन्दर बन्छ। अब यो सम्बन्धलाई मृत्यु भए। बोक्रो यता थुपारेको छु। केराउको दाना यहाँ थुपारेको छु। ल है साथीहरू, यहाँ चाहिँ भर्यो भने 3 माना चाहिँ छ होला। हुन्छ त, धेरै धेरै धन्यवाद हजुरहरूलाई मेरो च्यानल हेरिदिनु भएको लागि। धन्यवाद। बाई बाई युट्युब च्यानल। म अर्को भोलि बिहान फेरि भेटौँला। जय मासी, नमस्ते।